वेलकम बैक टु माई युट्युब च्यानल साथीहरू। आजको दिनमा मैले के कस्ता कामहरू कहाँ जान्छु अनि सबै कुराहरू देखाउने छु तपाईहरुलाई आजको भिडियोमा। आजको भ्लग तपाईले हेर्दिनुहुन्छ भन्ने मैले पूर्ण आशा अनि मनभरि विश्वास लिएको छु। साथीहरू लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला मेरो च्यानलमा। आजको दिनमा नयाँ नयाँ ठाउँहरू नयाँ नयाँ भिडियोहरू तपाईहरुलाई देखाउने छु। ल साथीहरू, आजको यात्रा चाहिँ कोटेश्वर 32 बाट हाम्रो यात्रा सुरु भइसकेको छ र आज म यहाँदेखि अब स्टार्ट गर्न गइरहेको छु भिडियो खिच्ने। आज कुन ठाउँमा गइन्छ, के कस्तो ठाउँहरू गइन्छ यो काठमाडौँ। अहिले चाहिँ यो कोटेश्वर 32 काठमाडौँ भन्ने महादेवी स्थानदेखि हामी हिँडिरहेका छौँ साथीहरू। गाइजहरू यहाँ चाहिँ अब जोडीहरू यसरी हिँड्छन् यता काठमाडौँको ठाउँमा। चाहिँ परेवा जोडीहरू यसरी हिँड्छन् यहाँ चाहिँ। यो परेवा जोडीहरू गाई सिङ्गलहरू उस्तरी हिँड्छ। जोडीहरू पछाडिदेखि नै आउनुभयो होला। लगाइज हामी चाहिँ अब तिनकुने चोकमा आइसकेका छौँ। छैनौँ, यो चाहिँ तिनकुने चोक हो। कोही साइड पेल्ने कोसिस गर्नु होला, उता जानुपर्छ। कहाँ बिल्लु मैले काट्या इन्कम मन बाटो काट्या मामा একটা भन्ने गरेको कोही क्या त्यही माछालाई म मारिदिनु हो खाने रुपियाँ छ नखाएर मैले भनेर छु कोही दिन अन्य भगवान हो ल मोटेला मुखन मेरा खोजेला हो बिल भाइ सुबिल मेरो काट्या ल मोटेला मेरा मुखन खोजेला हो। माथि जाने हो माथि जाने ल मोटेला छोडेला मेरो ल आज छोडेला यो पहिला आउँदाखेरि म आउँदाखेरि यो बनिरहेको थियो। यो चाहिँ तिनकुनेको चर हो साथीहरू। हामी चाहिँ जाँदैछौँ। यो कहाँ जान्छ? यता यो उता रङ्गशालातिर होइन, हामी चाहिँ जान्छौँ विमानस्थल एयरपोर्ट चक्रपथ विमानस्थल मदन भण्डारी पथ। हामी चाहिँ जाँदैछौँ चक्रपथ गाइजहरू। गाइज हाम्रो अलि बाटो आयो जस्तो छ, पालो आएको जस्तो छ। क्याको पालो आएर झुन्डा आएर लाइनको पालो लाइन उताबाट आयो एउटा चोक। यो चाहिँ विमानस्थल हो। यहाँदेखि विमानस्थल हो एयरपोर्ट। हिट सोध्ने नि त रोक्न दिन्छ कि ल गाइस, यो चाहिँ गौरी गाउँ 32 कामपा लेखेको छ होइन। हामी चाहिँ अहिले यो विमानस्थल जाने चक्रपथ रोडमा छौँ। देख्न सक्नुहुन्छ अझै राम्रोसँग देखेको छैन। भर्खर देखाए बेला खिचन यार खिचन सक्नुहुन्छ। यो चाहिँ एरोप्लेन हो।
यो चाहिँ एयर अरबियाको एरोप्लेनको बसिरहेछ त्यहाँ चाहिँ एयर अरबिया एरोप्लेन देख्न सक्नुहुन्छ त्यो चाहिँ पार्किङ गरिरहेछ त्यो विमानस्थलमा अन्तर्राष्ट्रिय यता पनि छ एउटा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलमा विमानस्थल मुग्लिनको बाटो जान्छ माया त्यहाँ चाहिँ उडिरहेछ होइन एरोप्लेन त्यो पार्किङ गरेको उडिरहेछ नि उदाएर अहिले राम्रो देखाएको छ यहाँ चाहिँ पार्किङ गर्ने रहेछ साथीहरू यहाँ माथि देखिन्छ है माथि माथि नेपाल एयरलाइन्स गाइजहरू ल गाइस त्यो चाहिँ नेपाल एयरलाइन्स व्हाइट बडी जहाज भन्ने त्यही हो अहिले चाहिँ हामी सिनामङ्गल आइपुगेका छौँ त्यो नेपाल एयरलाइन्स व्हाइट बडी जहाज देख्न सक्नुहुन्छ साथीहरू त्यो चाहिँ विदेश जान्छ विदेश देख्न सक्नुहुन्छ गाइस हामी चाहिँ सिनामङ्गल एयरपोर्ट कता जाने हो एयरपोर्ट जाने हो कि सिनामङ्गल जाने हो कि सिधै जाने साथीहरू जान्छ मायालु कबै नै देखिया सफेजन गराइदिन यहाँ चाहिँ यत्रा यत्रा घर हुन्छन् सिसाका गाइजहरू कत्रो हेर्नु त तलबाट माथिसम्म त्रिकोण आकारमा छ कबै नै देखिया सफेजन गराइदिन यस्तो गरेको घडी राख्ने जस्तो के हो यो ओम लेखेको छ गाइजहरू यो गेट यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यही हो साथीहरू गेट हेर्नुहोस् नमस्ते गरिरहेको छ त्रिभुवन अराइभल्स लेखेको छ होइन गाइजहरू यहाँ पनि छ यता पनि छ होइन यो चाहिँ पार्किङ हो यो चाहिँ हामी चाहिँ अब गौशाला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउने अवतरण गर्न लागिरहेका छौँ एयरपोर्ट आइसकेको छ साथीहरू अब मेन गेट यो हो कि हामी चाहिँ जान्छौँ गौशाला चाबेल विमानस्थल कुन ठाउँ जाने भन्ने अलिक कन्फ्युज भइरहेका छौँ साथीहरू भएको छैनौँ गाइजहरू हामी चाहिँ मैले बाटो देखिकै छु कहाँ जाने यही हो अन्तर्राष्ट्रिय विमानस्थल गाइस यता माथि नेपालको झन्डा देख्न सक्नुहुन्छ मेन सबभन्दा मेन गेट जुन तपाईँहरूलाई हामीले दृश्यमा देखाइरहेका छौँ यही हो साथीहरू हेर्नुहोस् मेरो भ्लगमा लाइक कमेन्ट सेयर गर्नुहोस् अनि शम्भु मार्ग चाहिँ यता तलतिर जानुपर्ने रहेछ साथीहरू शम्भु मार्ग भन्ने चाहिँ हामी चाहिँ अब यो पशुपति त्यो मन्दिरतिर लगभग प्रस्थान गरिसकेका छौँ नभया कुरा जान छ कहाँ आउँथे त्यो अरे मलाई सब थाहा छ नि त यो बारे हामी चाहिँ पेल्लु ल भाइ केलाई ठोकिन्छ कहाँ डर माने त हगर नि यताको देखाइदियो माथिको देखाइरहेको छ लागि सिनहरू देखाऊ भन्छ यो चाहिँ अब लगभग एयरपोर्ट पुरै गाडी देखिरहेको छ यहाँ चाहिँ एउटा पसल आएको छ हामी यसमा अब सोध्न गइरहेका छौँ साथीहरू के कस्तो छ के यसमा के हुँदैन होला केटा तिमी नास्ता पठाउँदा होला केटा यो के हो किराना हो नि तिलगङ्गा किराना पसल देख्न सक्नुहुन्छ गाइज ल गाइज हामी चाहिँ अहिले गौशाला आइसकेका छौँ गौशालामा चाहिँ अब पछाडिबाट पनि पेल्छन् अगाडिबाट पनि पेल्छन् यस्तो छ यहाँ त्यो माटो गर्ने हो खेल्दैछन् पछाडिबाट त्यो माछा त्यो रन्डी के बान स्कुटर अड्याएर पछि हुन्छ हात्ती नि यो चाहिँ पशुपति क्षेत्र हो यो चाहिँ पशुपतिनाथ मन्दिरको इलाका हो साथीहरू भाषा बुझ्नुपर्छ उहाँको चाहिँ नगऱ्यो भने फेरि यहाँ पटक्कै 1000-1500 रुपियाँ खेल्छन् नाममा यता त तल चाहिँ पार्किङ रहेको छ
केवल तलतिर जाने हो यो यो त अब चक्रपथ हो क्या मेन हो हामी कहाँ जाने हो गल्लीतिर छिरे पो होला जानु छिरौँ छिरौँ गल्लीमा थाहा छ हौ तपाईँ म छिराउने छिरा चक अहिले हामी यहाँबाट रिङ्गेर होइन यो बाटोबाट गयौँ भने पत्लङ्ग कोटेश्वरबाट त्यहाँ जान्छौँ हामी रिङ्गेर साँच्चै हो विश्वास नभए मलाई रिस उठ्छ कि म यो चाहिँ माथिको यो पशुपतिनाथको क्षेत्र मन्दिर हो नाइ हो यो चाहिँ पशुपतिनाथको मन्दिर हो गाइजहरू माथितिर चाहिँ यो सबै पशुपतिनाथै मन्दिरको इलाका पर्छ देख्न सक्नुहुन्छ तपाईँहरूले यो माथितिरको इलाका चाहिँ सबै पशुपतिनाथ हो गौशालामा पर्छ हामी चाहिँ हिँडिरहेका छौँ चक्रपथ अहिले चाहिँ पसल खोजिरहेका छौँ पसल पनि एउटा भेटिन्न नभए कहाँ चाहिँ हुन्छ बान्दाले कहाँ लुचिरहेछ भन्छ मेनतिर हालेका छन् चक्रपथतिर लोकेसन अब कहाँबाट यहाँ अब मेनतिर जाने हो कुन ठाउँ जाने हो उहाँ देखिसक्यो कुन साइड हालो तलतिर हो कि माथितिर रातो पुल हो रातो पुल तलतिर जाने हो पुरानो बानेश्वर जाम पटक अब यहाँ चाहिँ अब जाम लाग्यो कहिलेतिर छिराउनु पर्छ अब गाडीले कता मोड्छ त्यतै जान्छ म आएको छु बेच्छ माथिको बाटो भने हो नि भन्छ पेलेर होइन नि त्यो बाइक चाहिँ केही नछिरो ओ मजा पानी बिच पानी पानी बिच छ बेच्छ माथि पनि हो नि भन्छ अब माथिको लाइनमा हाल्ने हामी जाने भयौँ चाबेल जाँदैछौँ गाइज हामी चाहिँ चाबेल त्यो तिमीले कहाँ पुर्याउन होला है चाबी सुमिली यातायात हिँड्नु र हिँड्नु होला त्यसले मलाई हात दिया देखेन अरे यो को सामने लगा न
से फाइन काटिदिन्छु कि मोबाइलमा रखेन भने क्याट जस्तो क्लियर लागिरहेको छ साबेल यो काट्या छ बिचमा रन्डेको भए के हो मुटु दह्रो चाहिन्छ होला कि त यहाँ चलाउनु त्यसलाई थाहा हो अनि यहाँ ब्याक गरिदिने माथि काटी चपरी कहाँ हो अन्दाज हुँदा हिँडेर यार यस्तरी कहाँबाट हुन्छ कहाँ जाने हो यहाँबाट तल जाने लाग्यो त यहाँबाट तल यो त माथि तल तल अन्दाज हुँदा हाले यहाँ मामा ड्युटी गर्छ ये ऊ मामा कसले यहाँ फेरि गर्दैन ऊ मामा कहाँ गर्नुहुन्छ सिनेमङ्गल गर्नुहुन्छ ज्यादा म नम्बर त यहाँ हेरेँ गाडी लकडाउनमा गाडी कुन ठाउँ जाने रहेछ यो यो गौशाला मित्र पार्क गौशाला जाने त उताबाट ए मुला यो पनि गौशाला हो के त्यो चाहिँ हामी अहिले मित्र पार्कतिर गइरहेका छौँ तल जाने कि माथि तल जाने किन माथि माथि त आउने मात्र यसले के बेचिरहेको छ काफल दाना टुक्कै अङ्गुर बेच्छ सर्की बेच्छ यहाँ चाहिँ साथीहरू होइन माछा छन् हेर्नुहोस् माछाहरू के खाइरहेछन् यो मित्र नगर पार्कमा क्वाप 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 सिसाभित्र छन् होइन सिसाभित्रका दामी छन् पुरै सिसाभित्र हालेको छ र त्यहाँ चाहिँ माछाहरू माछाहरूले चारो खतरा गर्न हालिदिएका छन् र खाइरहेका छन् महानगर प्रहरी वृत्त भन्ने ठाउँमा गौशाला आइएको छ साथीहरू होइन अहिले चाहिँ हामीहरू यो मित्र पार्कदेखि भित्र छिरेर गौशालातिर आइसकेका छौँ सुन्दरी जलपरीहरू बट्टाको छ कालो सन्दरी छ हरियो छ
तपाईँहरूले दृश्य देखिरहनु भएको छ होइन, यो चाहिँ गौशालातिर पारेको दृश्य हो साथीहरू। माथितिर लागेका छौँ र बाटो कहाँ जान्छ भन्ने कुरो पनि थाहा छैन होइन यहाँ एक दुईजनालाई। बागमती पुल बौद्ध ताम सङ्ग्रामतिर जाँदै रहेछ यो बाटो चाहिँ साथीहरू। बागमती पुल हामीले तरिसकेका छौँ फेरि एकचोटि। फर्स्ट टाइम बागमती पुल गाडीमाथि चढाएको छ भने चाहिँ। यस्तो 100 रुपियाँ भने सुन्दैनौ? बढाइरहेछ आइरहेछ बढ्दै आइरहेछ। होलसेललाई कसरी हो? ल यो चाहिँ बागमती नदी हेर्नुहोस्, यहाँ चाहिँ कुहिरो कस्तो छ भनेपछि बागमती नदीको यो धुलोले। यो विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलको माथि गुहेश्वरी यो भन्ने माथितिरको यो साइडमा हिँडिरहेका छ होइन। यो तारजाल देख्नुहुन्छ, चलाउनु दियो त यता चाहिँ त्यो छल हुँदा चाहिँ यो चाहिँ विमानस्थल हो, यो इन्डिङ पोइन्ट हो उत्तर दिशाको हो यो चाहिँ। ल देख्न सक्नुहुन्छ त्यो चाहिँ बुद्ध स्तूप देख्न सक्नुहुन्छ होइन। यो चाहिँ काठमाडौँ भ्याली हो। यस्तो छ यहाँ चाहिँ काठमाडौँ भ्याली। हामी चाहिँ यता कुन ठाउँ भन्छ यसलाई, यताबाट एयरपोर्ट नजिकै छ। एयरपोर्ट पूर्व एयरपोर्ट नजिक गुहेश्वरीबाट लगेको दृश्य हो साथीहरू। बस स्ट्यान्डलाई पनि खिच्छ त मुस्ट। ल हेर्न सक्नुहुन्छ गाइस, काठमाडौँ गुरु कहिले आउनु भएको रहन्छ यहाँ काठमाडौँ। अहिले मैले यहाँ देखाइदिएको ठाउँहरू देखाइरहेको छु मैले गुरुलाई। तुलाराम बुढा थोकीलाई मैले यहाँ ठाउँहरू देखाइरहेको छु, राम्रो राम्रो ठाउँहरूमा ल्याइरहेको छु। ल गाइस, अहिले चाहिँ हामी कागेश्वर मनोहर नगरपालिका 8मा आइसकेका छौँ। यो चाहिँ कागेश्वर मनोहर नगरपालिका 8को यो बस्तीहरू हो, चाहिँ बाटोहरू हो। यहाँ चाहिँ फेरि एउटा आइसकेको छ ढाबुनी। गोठाटार 8 तेज विनायक चोक भन्ने ठाउँमा आइपुगेका छौँ र यो काठमाडौँ पर्दो रहेछ यो गोठाटार भन्ने। अनि हामी चाहिँ अब यहीबाट व्यापार गर्दै लागिरहेका छौँ उताबाट। हामी चाहिँ अहिले चापा बोट भन्ने ठाउँमा आइपुगेका छौँ र जाँदैछौँ माथितिर। गोठेटार नाम पनि चापा बोट गोठेटार भन्ने ठाउँ हो यो चाहिँ। गोठाटार काठमाडौँ चापाबोट भन्ने ठाउँमा आइपुगेको छौँ साथीहरू अहिले चाहिँ। यो चाहिँ एउटा यहाँ मन्दिर पनि रहेछ सानो अगाडि देख्न सक्नुहुन्छ, टुकटुके मन्दिर जस्तो छ। आफै चाहन्छ देखाइदिनु मात्र यहाँ सिसी क्यामेरा देखाइदिनु मात्र। मुलपानी चोक मुलपानी बस पार्क रहेको छ होइन। अहिले चाहिँ हामी मुलपानी भन्ने ठाउँमा आइपुगेका छौँ साथीहरू।
डोममा आउँछ हो कसले गर्छन् क्या खालि मलाई डराउनु लाग्छ फेरि म बस चढेर हिँड्दैन झन् सबै डेट भएको है मैले यिनीहरूको एकचोटि सुन्दैन फुयाल गाउँ अहिले चाहिँ हामी यो फुयाल गाउँ भन्ने ठाउँमा आइसकेका छौँ साथीहरू नेपाल विद्युत प्राधिकरण जोरपाटी वितरण केन्द्र फुलपानी नेल रोलाइट केटा त यहाँ चाहिँ देख्न सक्नुहुन्छ तलतिर यो रङ्ग बिरङ्गी के हो यो खिलाउना बिरङ्गीहरू छन् होइन यहाँ बस्न लागेको यस्तो राम्रो ठाउँ उताबाट आइरहेको छ जम्बो आइस के जम्बो आइस काठमाडौँको अब यहाँ व्यापार हान्छ राम्रो मान्छेले 50,000 एरोप्लेनको डाँडोहरू त्यहाँ नाचिरहेको देख्न सक्नुहुन्छ यता छेउमा यो ठ्याक्कै माथि यो एयरपोर्ट हो छेउछेउतिरको बाटो हो यो चाहिँ ल साथीहरू त्यहाँ चाहिँ एरोप्लेन पार्किङ छन् होइन हामी चाहिँ यता छेउतिरबाट हिँडिरहेका छौँ पुरै टक्क बारेर देख्न सक्नुहुन्छ नेपाल एयरलाइन्स कतिवटा छन् 1 2 3 4 5वटा एरोप्लेन त्यहाँ बसिरहेका छन् साथीहरू स्टप गरेर अवस्था हामी चाहिँ यो ठाउँलाई के भन्ने रहेछ भन्छ त्यहाँबाट अलिक टक्क देखिरहेको छ क्या नेपाली एयरलाइन्स जस्तो छ बस्यो दगुरे एउटा त दगुरे खिचिहाल के उरीको छिटो हेर्नुहोस् साथीहरू माथि चाहिँ एरोप्लेनहरू कस्ता बसिरहेका छन् यिनी फेरि साँच्चीकै एरोप्लेन हुन् फेरि तपाईँ बल्ल बल्ल भन्नु होला होइन यी पाहाड कस्ता छन् फेरि तपाईँ फेरि यो देखाएर भन्नु होला सक्यो हामी यो एयरपोर्टको बाहिर गेटतिरबाट हिँडिरहेका छौँ साथीहरू पुच्छुर हेर्नुहोस् पुच्छुर कस्तो छ एरोप्लेनका पुच्छुरहरू ल साथीहरू म चाहिँ यो एयरपोर्टको यता छेउतिर छु होइन यहाँ माथि चाहिँ एरोप्लेनहरूका यो पुच्छरहरू देख्न सक्नुहुन्छ अलिअलि पार्किङ गरेका छन् अनि यता चाहिँ पुरै अड्डाइरहेका छन् साथीहरू यहाँ चाहिँ एरोप्लेनहरू देख्न सक्नुहुन्छ ट्याक्क तपाईँहरूलाई म जुम गरेर देखाउन चाहन्छु होइन एउटा चाहिँ दगुरिरहेको छ उताबाट अनि यहाँ चाहिँ यो एरोप्लेनहरू यहाँ बसिरहेका छन् तिनी सब एरोप्लेनका पुच्छरहरू हुन् यहाँ टाउका पनि देख्न सक्नुहुन्छ यही टाउका फेसहरू पनि देख्न सक्नुहुन्छ होइन एरोप्लेनका ट्याक्क हामी यता छेउतिर पेप्सी खोला होइन पेप्सी खोला ललितपुर खरेचोक काँडाघारी भन्ने ठाउँ हो यो चाहिँ पेप्सी खोलाको दृश्यहरू छ होइन चाहिँ हिँडेर आइरहनु भएको छ पुरै मुसु हाँसेर चाहिँ पेप्सी खोलाको दृश्यहरू हो यो छरीका कुखुराहरू छन् यो कुखुरा चाहिँ के जातको रहेछ हो त्यस्तो उसलाई टर्की भन्छन् मान्छेले यो तलको यो म मलाई जुम गरेर देखाउँछु है गुदुङ्गो जस्तो छ यो गुदुङ्गो पनि हुनसक्छ ल ठिकै छ माथि त लोकल भालेहरू यताउता छन् यो बिचको चाहिँ चिन्न सकिएन है गाइस तपाईँहरूलाई थाहा छ भने यसो कमेन्टमा लेखिदिनु है यो चाहिँ काँडाघारीको बजार हो त्यो चाहिँ अब काँडाघारी भनेपछि कागेश्वर नगरपालिका 9 काँडाघारी काठमाडौँमा पर्दो रहेछ यतातिरको दृश्यहरू यस्तो छ गाइजहरू तनाव हामी चाहिँ यता केडाघारीबाट अर्को यता पत्लङ्गा पाल शिर परेर यता आइसक्यौँ होइन केडाघारीबाट अन्ध्राघारी भन्ने ठाउँ आइसकेका छौँ पत्लङ्गा एउटा लेखै छिलो शिर परेर हामी पत्लङ्गा यहाँ आइसकेका छौँ साथीहरू एउटा पसल पनि हुनसक्छ गाइज अहिले चाहिँ हामी थापा गाउँ अमरसिंह चोक भन्ने ठाउँमा आइपुगेका छौँ गाइज यहाँ काठमाडौँमा तरकारी खेतीहरू यसरी गरिन्छ होइन यहाँ देख्न सक्नुहुन्छ सबै तरकारी खेती गर्ने ठाउँ हो
उता चाहिँ हामीहरू सल्लाहकारी जाँदैछ कसरी सोध्ने हो पैसा भयो भने सोध्ने। मनोहर काठमाडौँको यस्तो बस्ती छ होइन कुनै ठाउँमा फेरि यस्तो के भन्छ सल्लाहकारी जस्तो पनि छ होइन? कति रुपियाँ अब ट्याक्क रमाइलो छ कसरी गर्ने हो यार गाह्रो छ गाह्रो छ तरकारी गरी खान साह्रै गाह्रो भइसक्यो अब यो गरेको खान चाहिँ ठिकै हुँदो रहेछ होइन तर गरी खान चाहिँ अलिक गाह्रै रहेछ त्यही भएर सावधान बनाऊँ त्यहाँ मेरो 1000 रुपियाँ दिएर त्यहाँ एउटा फर्म भरिदेऊ तपाईँले म एकदमै गुण मान्ने छु अनि लाइसेन्स दिउँ 2 भाइ चट्ट उता विदेशतिर उडिहालौँ एकचोटि एकचोटि उडेर जाऊँ दुइटै होइन आउने बेला आफ्नै लिएर आउँला त्यही आफ्नैमा उडेर आउँला गृहेश्वरी भक्तपुर गाई चाहिँ अब गृहेश्वरी भक्तपुर भन्ने ठाउँमा लागिसकेका छौँ उता चाहिँ सल्लाहकारी हो माथितिर यो चाहिँ मध्यपुर ठिमी भन्ने ठाउँमा म आइपुगेको छौँ हामी चाहिँ अहिले मध्यपुर ठिमी वार्ड नम्बर 9 सिन्टिटार बोटे बागमती प्रदेश भक्तपुर भन्ने यो ठाउँको दृश्यहरू हो बस चल्न थियो नि ट्राली बस के कुरो ट्राली बसहरू चल्थ्यो नि उसले कहाँ छ ट्राली चल्ने तार यो मुला यो लाइन हो ट्राली बस चल्ने हो मुला लाइन कस्तो ट्राली बस चल्ने भने मुला जम्मा यस्तो गरे आउँछ नि मारेर आफ्नो त फुटी अर्का पनि फुटा भन्ने विचार छ कि नि मुलाको त्यहाँ बस्न थाल्यो मान्छे यहाँ हात हाल्यो कस्तो मान्छे हो नि यार अहिले त हुन्छ नि यार ल साथीहरू यो चाहिँ टिगोनी भक्तपुर भन्ने ठाउँ हो यहाँ कच्चीबाट कहाँ झन् अरे अनि यहाँ चाहिँ एउटा पसल रहेछ र हामी उता पारी लाग्नुपर्छ पारी पक्की बाटो रहेछ त्यहाँ डाँडातिर जानुपर्छ अगाडि चाहिँ हामी चाहिँ पारी गाउँतिर जाँदैछौँ खेलको बस पार्क रहेको छ साथीहरू सरस्वती खेलको बस पार्क रहेको छ एकछिन त्यहाँनिर गाडी रोकौँ भान्जाले यसो डिल गर्छौँ 2-4 पसललाई त्यहाँबाट हुन्छ घरको छतमा खटेमा खाने ल यहाँ चाहिँ कति पुरानो घर छ होइन साथीहरू यो चाहिँ हामी गाउँतिर छिरेको छौँ यो गाउँको बाटो हो सिधा बस्छ भक्तपुरको 1920 मा बन्ने हो है पुरानो छ घर चाहिँ यता घरहरू देख्न सक्नुहुन्छ पुराना घरहरू भन्छ सिधा चाँगुनारायण नगरपालिका सरस्वती खेल दुवाकोट भक्तपुर पर्दो रहेछ यो साथीहरू गाइस हामी चाहिँ आजको ड्युटी सकेर जाँदै हो कोठातिर अहिले चाहिँ हामी यहाँ पुगिसकेका छौँ बोडे भक्तपुर पुगिसकेका छौँ
रासो र बाइक देखा ना यार कि मुर्गा बना था ल गाइस हामी चाहिँ जाँदैछौँ मेन रोड यता त आथिङ्का नि भन्छ एक बाजी सेनिटाइजर बेच्न क्या यो बाटो हो कि कुन बाटो उहाँ यो जडीबुटी जान्न र यो बाटो यहाँ हो कि कहाँ बाइक उडाएको थियो नि केटाहरूले यो कच्ची थियो त्यतिखेर यहाँ होइन अहिले भर्खर बस्छु दिल पर तुझे मिलने को कब से था मैं बेकरार अब जाके आया मेरे बेचैन दिल को करार सानो टिमी क्याम्पस आइपुग्यो साथीहरू सानो टिमी तू मेरा जिगर है तू मेरी नजर है तू मेरी आरज़ू तू मेरा हमसफर है यस्तो नोट गर त सिडर त भइरहेछ कस्तो एक्सपिरियन्स भयो नि होइन सेम सेम छ एक्सटेन्ड अरे उताको लुगो त्यो त उताबाट जाने हो हाइवेमा यो त हामी अहिले यता उता गाछीमै दोलखा जाने बाटो त्यो साइडतिर छौँ अहिले हामी जडीबुटी जो पुग्छौँ जडीबुटी पुग्छौँ यहाँ सिधा गयो भने देखा है पेप्सी कोला आइएको छ साथीहरू चाहिँ जन्म की आंखों में प्यार तुम्हारे हमसे मिला करो उसी जब बता दो इतना बन गया मैया घर के अंदर एक रात ले गई दिल का चैन बिचमा त हाल्छौँ भिडियो पो डान्नु
ल हामी चाहिँ लागिसकेका छौँ तलतिर जडीबुटी चोक हो साथीहरू अब चाहिँ पुग्ने अहिले ना एउटा म त्यो बिल काट्न दिएर काट्छ भने अफर काट्छ कि काट्दैन भने ऊ पनि काट्छ होला खै मलाई के थाहा अब त्यति मैले भन्यो हो अरू मैले त अरू के भगवान्मा बिल नै काट्दा भन्ने भगवान् खोज्दिउँ हो यो म मोटे पुग्नेलाई नै आयो पाछा पस्काएँ म पाछा मोटे मोटे बना पैसा त कुरा होइन माग गर्छौँ म पैसा त कुरा लिने पैसा कुरा होइन भगवान्को बिलको कुराहरू फिक्स भयो होइन पैसा कुरा होइन माग पैसा कुरा ए बेलकी कुरा नै हो पवित्र बिहानकी कुराले नाही उदा मलाई बाचा गान गए थे काम गए थे बाबा मन्दिरको कुरा आयो भन्नु हुन्छ बिल काट्ने गर्नु भतिज भन्नाले भयो क्या अरे यार काटेर हुन्छ त कति काट्ने भनेको त त काट्छस् होला अब त्यो तेरो मामाले काट्छ कि काट्छ खै उसलाई सोध्नु मलाई के थाहा भन्नु भन्यो हो अरू के भन्ने कथा हुन्छ मामा बिल नै काट्छ गाइस हामी चाहिँ जडीबुटी चोक आइसकेका छौँ भनेको मेन रोड बाइपास अघि आएको बाटो गइदेऊ न माथिबाट हो नि त्यो बसबाट होइन हिँडेर जान्छ यो थाहा नि कोटेश्वर चोक यो हो गाइस कोटेश्वर चोक हामी त्यहाँ माथिबाट फेरि सिधै रुमको बाटो जान्छौँ नि माथिबाट बिहान आउने बेला यहीँबाट आयो हामी यहाँबाट होइन माथि बस्दिन गयो यहाँबाट होइन माथिबाट गएपछि ठ्याक्कै हामी भित्र त्यो बाटो यहाँ त बिहान त आएन ऊ माथिबाट हो यो चाहिँ कोटेश्वर चोक हो गाइस काठमाडौँ भक्तपुर रोड नेपाल जापान कोअपरेसन 2011 लेखा छ होइन
चाहिँ कोटेश्वर 32 काठमाडौँमा पारिवारिक दोहोरी साज पनि रहेछ यहाँनिर साथीहरू। ठ्याक्कै यहाँनिर एयरपोर्ट पनि छ। लोधी घर पनि यहाँनिर ल आजलाई यही भयो भिडियो चाहिँ आजको दिनको भिडियो अन्तिम यति नै भयो साथीहरू। आजको भिडियो म अन्तिम यही गर्न चाहन्छु। हस् त धन्यवाद। हेरिदिनु भयो, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल गाइस यो चाहिँ मनानटार हो। मनानटार आइसकेका छौँ उताबाट फर्केर न्यू मूलपानीबाट। काठमाडौँ उपमहानगरपालिका 9 न्यू मनानटार मनोहरा। मनानटार मनोहरा भन्दो रहेछ यो ठाउँलाई। ल गाइस त्यहाँ बाहिरजना एरोप्लेनहरू बस्छन् होइन। हामीले अब हल्का देखिने जति देखाउने हो नदेखिने। यहाँ त एयरपोर्ट छ नि, एयरपोर्ट भन्दै एरोप्लेन बस्ने डाँडामा रहेछ नि। यहाँ ठाउँमा रहेछ डाँडामा बसिया छ। हाम्रोतिर भए त कति कति ठाउँ छ। यो नाला देख्नुहुन्छ नि, यो नाला लास्टै गन्नाएर आएको छ कि। यहाँ त मास्क लगाउनु पर्छ होइन।